भाइ दाइले हो म अस्ति गएको थिएँ र त तिमी यहाँ नि म खाजा खानु गएको हो साथी यो भाइले बहुत झुट बोल्छ नि फेरि और हान्दैछ नि मेरो हान्नु चाहिँ रब्बर ढाँट्दो रहेछ क्या सेक्री हो क्या छिचिरो आएर मागेछ ल साथी हामीले सुक्खा थुक्पा खानु खाउँ हनाइ हेर्नु नि हनाइ रागा हनाइ कहाँ गर्दैछु हो काम चाहिँ झन् बजार भन्नु त्यही चाम्लिङमा त हुँदै होइन हो म कतिचोटि गइसकेको म देख्दिनँ उको अहिले तपाईँ ठिक खाजा खानु आएको बेला म ड्युटी गएको चप पनि दिनु न बढी दुईवटा चप खोइ पानी केटाले खाएको देखेर यो मलाई त हुरी भइसक्यो होला कहाँ के गर्दैछौ सिसामा त होइन होला भने बिहा गर्यौ तिमीले आमै बुढीको धनी पो भइसकेछ केटा त तपाईँ जस्तो बिहे गर्नु पर्यो नि म जस्तो बिहे म जस्तो चाहिँ कतिवटा गर्छु है बिहे म जस्तो चाहिँ कतिवटा गरेँ बिहा तपाईँ जस्तो गर्नु ल साथी म जस्तो बिहा गर्ने अरे गर्नु सक्दिनँ हौ नानी पनि भइसक्यो हो र के भन्छ हौ केटाले मलाई ढाँटेको छ हौ कति कुरा दामी है नढाँटे गर न कहाँ गर्दैछौ के बजार पुगेर आएको काम चाहिँ गर्नुपर्छ है कडा होइन काम चाहिँ गर्नुपर्छ है त्यही काम भएन त्यही तपाईँकोमा अब गर्नु पर्यो के गर्नु मेरोमा ऐना बनाऊ अरू भन्दा सिसा त अब तिमीले काट्यो होला कतिवटा काट्ने हो 10-15वटा त काट्छ होला होइन ऐना बनाइदेऊ न त कति तिमी अब बिहा गरेको छौ त्यही त गाह्रो ऐना मात्रै बनाऊ न अब एउटा ऐना बनायो भने एउटाको 500 मलाई नै आउँदैन अनि एउटाको 500 300 अनि एउटाको 300 अनि म त बोल्दिनँ 10 साथी तपाईँहरूले खानु एउटा खाऊ किन खाउँ किन के भयो यो खाँदा झन् तातो हुन्छ कि तातो भएर झन् ढिलो हुन्छ सरस्वती दिदी एउटा चिया पनि खानु पायो राम्रो पसिना राम्रो राम्रो तर छोइ पुग्दैन